नमस्ते अनि हार्दिक अभिवादन यहाँ हेर्दै हुनुहुन्छ स्वर्णिम नेपाल अनलाइन टेलिभिजन आज अलिकति दुर्लभ भिडियोका साथ हामी उपस्थित भएका छौँ यो भिडियो हेर्दै गर्दा चाहिँ तपाईँलाई एक हिसाबको चाहिँ आशीर्वाद अथवा भनौँ न पनि प्राप्त हुन सक्छ जस्तो मलाई लाग्छ र यो अत्यन्तै सन्दर्भ पनि मिलेको र अत्यन्तै प्रेरक र अत्यन्तै दुर्लभ सामग्री तपाईँमा आज हामी प्रस्तुत गर्न लागिरहेका छौँ यो भिडियो तयार पार्दै गर्दा आज नागपञ्चमीको दिन हो दुई हजार सतहत्तर सालको श्रावण महिनाको दस गते नागपञ्ची हेर्नु तर नगपञ्चमी भन्दा धेरै पछाडि तपाईँले यो भिडियो हेर्दा भने तपाईँको लागि यो भिडियो चाहिँ प्रेरणा प्रेरक भिडियो हुनेछ र एउटा अचम्मको सामग्री हुनेछ नागपञ्चमीको दिन खास गरी देवताको पूजा गरिन्छ र नाग देवतालाई हामी चाहिँ तस्विरहरूमा पूजा गर्ने गर्छौँ नाग देवताको स्मरण गरेर पूजा गर्ने गर्छौँ तर झापाको काँक्रभिटामा स्वयं दुईवटा नाग देवता चाहिँ बाहिर निस्केर नाचेको दृश्य देख्न पाएको छ र यो नागपञ्चमीकै दिन यस्तो दृश्य देख्न पाउँदा उक्त क्षेत्रका स्थानीयवासीहरू अत्यन्तै धेरै खुसी भएका छन् र यो चाहिँ अत्यन्तै दुर्लभ सामग्रीको रूपमा पनि हुनसक्छ किनभने अरू बेला यसरी सर्पहरू एउटा एउटा देखिनु त कुनै नौलो कुरा भएन तर दुइटा सर्प देखिनु त आफैमा पनि यो नौलो कुरा हो यसको अलावा चाहिँ नागपञ्चमीको दिन यसरी चाहिँ एकदमै आकर्षक हिसाबले दुईवटा सर्प अर्थात् नाग नागदेउताको रूपमा हामी यसलाई दिन सक्छौँ र दुईवटा सर्प बाहिर निस्केर अत्यन्तै आकर्षक हिसाबले नृत्य जस्तो चाहिँ एउटा चाहिँ एउटा देखाउनु यो अत्यन्तै अभाविक कुरा हो यही दृश्य हामी आज तपाईँलाई देखाउँदैछौँ यो सामग्री हामीलाई झापाबाट ज्योतिष समेत रहनुभएका काशीनाथ पौडेल तथा हाम्रा साथी सुनिता पौडेल दुईजनाले पठाउनु भएको छ सा। यो सामग्री हामी सबभन्दा पहिला तपाईँलाई देखाउँदैछौँ कस्तो लाग्छ हेर्नुहोस् त्यसपछि बाँकी चर्चा गरौँला

ओके अघि पक्कै पनि यो दृश्य तपाईँले हेर्नुभयो छोटो दृश्य थियो तर अत्यन्तै आकर्षक दृश्य हो कि जस्तो मलाई चाहिँ लागेको है खासमा भन्यो भने नि किनभने नागपञ्चमीकी दिन यसरी जोडी नाग अथवा जोडी सर्प चाहिँ बाहिर निस्केर अत्यन्तै आकर्षक हिसाबले नृत्य गर्नु अत्यन्तै राम्रो कुरा भन्यो र त्यहाँका स्थानीय व्यक्तित्वहरूले पनि यो चाहिँ अत्यन्तै अभाव्य कुरा हो भनेर पनि भनेका छन् र धर्मशास्त्रमा पनि नाग देवताको धेरै नै चर्चा परिचर्चा पाइन्छ यो चाहिँ कृष्ण कथाहरूमा पाइन्छ विभिन्न कथाहरूमा पनि यो पाइन्छ नाग देवताको आफ्नै चाहिँ व्याख्या छ र अहिले पूजापाठहरू पनि नागदेवताको विभिन्न ठाउँमा चाहिँ धर्मशास्त्रका अग्रज गुरुहरूले गर्ने गर्नुहुन्छ अरू बेला पनि जोडी सर्प देखिनु त आफैमा एउटा नौलो कुराको रूपमा लिइन्छ जोडी सर्प मात्रै देखिने भन्दा पनि नृत्य समेत गरेको भनेपछि त यो नागपञ्चमीको दिन यसरी यो दृश्य देख्न पाउनु अलिक दुर्लभ पा जस्तो हो कि जस्तो लागेर हामीले यो दृश्य तपाईँ माझ राख्यौँ पक्कै पनि यो दृश्य हेर्दै गर्दा तपाईँले केही नभए पनि पक्कै एक हिसाबको आनन्द त पक्कै लिनुभयो होला र केही जीवनमा ऊर्जा लिनुभयो होला भन्ने अपेक्षा गऱ्यौँ हामीले धन्यवाद नमस्कार